म्याच गर्ने भिडियो प्रायः भइरहेको हुन्छ, त्यही भएर मात्रै तपाईँले धेर म्याच खाएको देख्नु भएको र मलाई धेर म्याच लभर यताउता भनेको. हुनु त म म्याच लभर हो, म्याचमा म मान्छे मारिदिन्छु. वैवाहिक जीवन कस्तो हुँदैछ हौ? दामी हुँदैछ, रमाइलालाई बोकेर कहाँ हिँडेको? जस्तै अब त्यसै पनि होइन, त्यसै पनि भन्यो नि, यहाँ पनि काट्छु, यहाँ पनि काट्छु, अनि गर्छु कसम खाँदै यार. यस्तो बबाल भइसकेछ यार, आमामा मलाई थाहा छैन. मायाक्री धेरै हो नि त, नआएको पनि होइन, कस्तो हो कस्तो हो थाहा पनि हुँदैन नि त. ए भाइ, हातले मस्काएको त साथ देखाउँदैन, त्यही भएर यसरी कसम खाँदै. आज म के सब्जी खान्छु भने देखो देखो बैगुन, यो मैले देखिरहेको थिएँ फेसबुकतिर भिडियोतिर देखिरहेको थिएँ, सेम रियल क्या. फर्स्टमै तपाईँलाई सिन देखाइदिएको. हेलो एभ्रीवान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल भाइरस ब्लग. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा. है, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन. यहाँ के देख्नुभएको होला, यो चिज मैले थुक्पा खाएको थिएँ बेलुका, त्यो चाहिँ यहाँभित्र थियो अनि लिएर तल किचनमा हिँडेँ क्या. तल एक्लै कि खानु अल्छी लाग्यो नि त, बरु माथि गएर खान्छु. मोबाइल चलाउँदै चलाउँदै पङ्खा बसेर भयो क्या, सरी अहिले कस्तो बिहान बनाएको छु आएको. सो साथीहरू, अहिले चाहिँ म टक्क बिहान 11 बजी उठेँ होइन, तर 11 बजी पनि कस्तो टाइम मौसम आएर शीतल घामसम लागेको छैन. तैँले कसरी यतिखेर उठेँ भन्दाखेरि बुढीले पो फोन गरेर त के गर्दैछौ भन्छ, म त उठेकै छुइनँ के हो यो, म त उठेकै छुइनँ, भर्खर उठ्न आँटेको भनेको त 11 बजीसक्यो उठेको छैन भनौँ. ल त उठेर खाना पकाएर खाऊ भनौँ. ओके ल, खाना पकाएर खान्छु भनौँ. अनि यति खुसी लागिरहेको छ आज, किन खुसी भन्दाखेरि आजदेखि चाहिँ तपाईँले मेरो बुढीको भिडियो मेरो च्यानलमा हेर्नु पाउनुहुन्न, उसकै च्यानलमा हेर्नु पाउनुहुन्छ, किनभने उसको च्यानल खोलिसकेको छ है. त्यही भएर मजाले किचन जाँदैछु साथीहरू. किन किचन जाँदैछु भन्दाखेरि चाहिँ खाना पकाएर खानु परेन, नयाँ खाना पकाएर त खानु पऱ्यो. त्यही भएर म किचन जाँदैछु. हेर्नु बाटो यति उयो भइरहेछ, तर मैले अझै सबै सफा गरेर अलिक अलिक दामी भएको छ होइन. अब म ओ कालो बिरालोदेखि त मलाई किन किन लास्ट हेरि सोच्छ, नयाँ लास्ट हेरि सोच्छ है. अस्ति हेरेँ नि मैले, अस्ति सबै चर्किसकेको थिएँ होइन, फेरि अलिकति टक्क मसलाहरू हालेर प्लास्टर गरेर भएको छ, दामी भइरहेको छ साथी है. म टक्क खानासँग पकाउनु पर्ने हुन्छ, खाना पकाउनु पऱ्यो, खानु त पऱ्यो, बाँच्नु त पऱ्यो, हो कि न भन नि. बाँच्नुको लागि त खाना खानै पऱ्यो, खानुको लागि त खाना पकाउनु पऱ्यो, यहाँ हो खाना पकाऊ. सो साथीहरू, फर्स्टमा चाहिँ म टक्क खाना पकाउँछु है, खाना त पकाउनु पऱ्यो. मलाई चाहिँ टक्क यो प्लास्टिक बोटोबाट यति चामल भएपछि टक्क पुग्छ क्या, धेर चाहिँदैन कति एमएल, यति पनि खाइसक्दैन होला सायद. कति एमएल भन्छ, 135 ml, 135 ml भन्दा अलिकति धेरै हो. अनि टक्कलाई पखाल पुखुल गरेर टक्क म यसलाई बसाउँछु लाइनमा, यो अनन्त पाक्दै गर्छ होइन. त्यसपछि दाल तरकारी के पकाउनु भने त्यो पकाउँछु है. अनि साथीहरू, आज म के सब्जी खान्छु भने देखो देखो बैगुन टक्कै र म आलु खान्छु. आज चाहिँ सब्जीहरू जहिले नयाँकुरी मासु मात्र खाएर हुन्छ त, तरकारीहरू चेन्ज गर्नु पर्दैन. टक्कै दिएपछि मलाई टक्क 2 साग पुग्छ, एउटा आलु छ, 3 बैगुन छ, सानसानो छ होइन. मैले सानसानै लिएको, किन ठुल्ठुलोमा चाहिँ दिएँ. मलाई चाहिँ भित्र दाना भएको चिजहरू गुदी भएको धेरै हुन्छ नि, जस्तो अब काँक्रा खायो भने म बाहिर बाहिरको खान्छु, भित्र दाना खाँदिनँ. अनि घिरौलाहरू फर्सीहरू पकायो भने त्यो भित्रको दानादेखि लिएर त गुदी समेत सबै फ्याल्नुपर्छ, मलाई त्यस्तो खानु मन लाग्दैन क्या. त्यही भएर भेजिटेबल चाहिँ अलिकति रुच्दैन, तर पकाएर दियो भने चाहिँ म खाइदिन्छु. यो पकाउँदाखेरि त अब आफैले पकाइन्छ, कसरी पकाउने हो सबै थाहा छ नि त. भित्रको गुदी सुदी टक्क फालेर पकाउने यसलाई चाहिँ होइन. अनि चिप्ले भिन्डी पनि खानु मन लाग्छ मलाई, तर चिप्ले भिन्डी म दाना खाँदिनँ. अनि के गर्छ थाहा छ, चिप्ले भिन्डी ल्याउँछु, टक्क फेट टुप्पामा यसरी काट्छु. अनि जस्तै अब यो चिप्ले भिन्डी पनि होइन, यो चिप्ले भिन्डी नि यहाँ पनि काट्छु, यहाँ पनि काट्छु, अनि यसरी गर्छु. अनि त्यसपछि सट्ट बिचमा चिरिदिन्छु, अनि यसो यसरी च्याट्टा च्याटोपछि त बुरुर दाना झर्छ, अनि दाना फ्यालो फ्यालो आएको. चिप्ले भिन्डी मनपर्छ, दाना मनपर्छ, टमाटर तरकारीमा हाल्नै पर्छ, तर टमाटरको दानाहरू भेट्यो भने त उयो भयो, भेट्यो भने खानै मन लाग्दैन माया गरी कस्तो केटी. अनि त्यही भएर चाहिँ मलाई चाहिँ मासु चाहिँ मनपर्छ क्या, मासु त केही पनि फाल्नु पर्दैन माया, न हड्डी फाल्नु पर्दैन, छाला न बोसो केही फाल्नु पर्दैन, पाएको पछि सबै खाइदिएन माया गरी होइन.
त्यही भएर चाहिँ हो। अनि खाना त्यहाँ पाक्दैछ, म तरकारी यहाँ पकाउनु लागिरहेछु। अनि आज चाहिँ भिडियो के छ भन्दाखेरि स्पेसल, तपाईँले हाइट थम्बेल सबै हेरेर थाहा पाइसक्नुहुन्छ। आज चाहिँ टक्क बुढेर म चाहिँ सर घुम्न जान्छु, कहाँ जान्छु भने त्यो पनि तपाईँहरूले थाहा पाइहाल्नु भयो होइन। अनि साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्नुहोला, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। फेरि बुढीले भिडियो यसकोमा हाल्न छोड, अब त हेर्दिनँ भने नसोच्नु नि, फेरि हेर्दैन फेरि हेर। बुढीले मात्र सपोर्ट गर्ने, बुढालाई चाहिँ सपोर्ट गर्नुपर्ने होइन। 60,000 कम्प्लिट भइसक्यो यार, अब मात्र 40,000 पुऱ्याउनु पर्ने छ, 1,00,000 पुगेपछि मेरो पनि त सिल्भर प्ले बटन आउँछ, मलाई पनि त खुसी लाग्छ, मलाई कति रमाइलो लाग्छ होला। कस्तोतिर लाग्छ यार बिहान बिहान अनि यो देखिराख्नु भएको छ मैले जम्मा कति 11-12 मारिसकेँ मुसा। अब हिजो त मासु थिएन नि त, अनि मासु नभएको बेला त राख्दिनँ। अब यस्तो यो बैगुनतिर आलुतिर त पर्दैन, मुसा पनि कम्ताको छ, नाकुरी सेम मै जस्तो छ नि। तर म त खान्छु यिनीहरू भेजिटेबल त, मुसा त तँ पनि खाँदैन। अनि मासु भएको भेला मात्र राख्छु, जम्मा 11-12-13 मुसा भइसक्यो होइन। अस्ति पनि मासु थियो, त्यतिखेर पनि मैले पारेँ। अनि थोरा छैन मुसा यहाँभित्र, आमामामा अझ लगभग सकेन आएर होला, मार्नु मन लाग्दैन नि, माया लाग्छ नि। खाओस् भनेर मैले मकैहरू धानहरू एउटा यो राइस कुकरमा यसमा हालेर राखिदिएको थिएँ यहाँ पर। खाएर त आमा गुभन्दा मकै तोहरूभन्दा धेरै गु यता अब्बर गनाएँ क्या। त्यो छुचुन्द्र त फेरि लास्टै गनाउँदो रहेछ, अनुहार पनि यस्तो लौका जस्तो हुँदोरहेछ, लामो न लामो चुचो हुँदो रहेछ, यस्तो छुटेको माकुरी झन् खाओस् न भनेको त्यतै भुइँभरि गुहै गु मार्नु माया लाग्यो। नत्र त म त्यसको त दबाई बिस्कुट हुन्छ नि, तोलेर म मारिदिन्छु नि, बरु होस् भनेर यता अफिसदेखि यो टक्क लिएर यसमा पार्दै लग्दै फ्याल्दै पार्दै लग्दै फ्याल्दै गरिरहेको छु क्या। माया 13 त फ्याल्दैछ कि, अब कतिवटा छ अझ छ जस्तो लाग्दैछ मलाई, परेको परेको छ नि। अझ मैले चाहिँ अलिक मासु कम भएर चाहिँ त्यति पार्नु पाएको छुइनँ, त्यही भएर थाहा पनि नभएको क्या मलाई। अनि मैले बारम्बार भनिरहेको छु साथीहरू, मेरो बुढीको च्यानल ओपन भइसक्यो, खोलिसक्यो, अनि जस अबदेखि चाहिँ मेरो बुढीको भिडियो चाहिँ मेरै बुढीको च्यानलमा हेर्नु होला होइन। बुढाकोमा बुढाकै आउँछ, बुढीकोमा बुढीकै आउँछ मायाकरी। ल अब सब्जी केलाउँछु म है। साथीहरू अहिले चाहिँ टक्क भात पाकिसक्यो है, सब्जी पाक्दैछ, टक्क देख्न सक्नुहुनेछ यहाँ सब्जी पाकिसके, दामी पाकिसक्यो नि त होइन। खानालाई टक्क यहाँ राखिदिउँ साथीहरू, अब खानासाना पनि पाकिसक्यो, देख्नु सक्नुहुन्छ सट्टै खाना पाकिसक्यो। यता तरकारी पनि आमा कस्तो दामी देखिरहेको छ, तर यता अलिकति नराम्रो देख्यो, यहाँ कुरा यतै भुइँमा राख्नु पऱ्यो। ल हेर्नुहोस् आमा कस्तो दामी भयो है, भात तरकारी टक्क, अब खाना खान्छु है, खाना त खानु पऱ्यो नि त माकुरी। ओके साथीहरू, अब चाहिँ टक्क खानासाना पाकिसक्यो, देख्न सक्नुहुन्छ टक्क, अब चाहिँ खानासाना खाने कस्तो बबाल देखेको। यो चाहिँ के भन्नु न, मैले बनाएको आँपको अचार हेर्नु है, खाने बेला भइसक्यो है। हुन्छ बाँकी छ, रेडी भइसक्यो। अनि तपाईँले सोच्नुहुन्छ खै भाइरस के साह्रो मासु खाएको, मासुमा ज्यान फाल्छ, मासु बाहेक अरू तरकारी कहिले खाँदैन भनेर कमेन्टहरू पनि देखिरहेको थिएँ मैले एकदुईवटा। मासु मिठो हुन्छ क्या, त्यही भएर चाहिँ खान्छु क्या म, पकाउनु पनि सर्टकट। हेर्नु न, मासुको लागि केही चाहिन्छ, केही चाहिँदैन, मासु सटेले कराई बसायो, मासु डाइमै हालिदियो, केही नै हाल्नु पर्दैन क्या, नुन पनि नहाल्दा हुन्छ, मर मसला केही नहाल्दा हुन्छ, त्यतिकै पर भुटो झिकालो आम्मामा त्यत्तिकै मिठो। त्यही ठाउँमा तपाईँलाई आलु या बन्दाकोपी तेल नहालिकन त्यतिकै हाल्नु, अनि पर भुटेर झिकालेर भातसँग खानु सक्नुहुन्छ, हो नि हो नि हो नि, त्यो त सबैले थाहा छ, सक्नुहुन्न। त्यही भएर मासु भनेको मासु, मासु मिठो हुन्छ, भात पनि रुचाउँछ। अब यहाँ हेर्नु, बैगुन र आलु योसँग म यति भात खाएको छु भने यही ठाउँमा सुँगुरको मासु भइदियो गरेँ, फेरि अर्को लट यति नै जान्छ त्यतिकै छोडिदिउँ, यो कुरा छोडिदिउँ। होइन त्यो कमेन्ट आएकोले गर्दा चाहिँ भनेको, कतिले कमेन्ट गरिरहेको छ नि त, अरू तरकारी खानु के हो, सागसब्जी पनि खाने गर्नु, भेजिटेबल पनि खाने गर्नु। अब हेर्नु, मासु हुँदा चाहिँ अब तपाईँहरूलाई देखाउनु मन लाग्छ क्या, भिडियो प्राय गर्नु मन लागिरहेको हुन्छ, म गरिहाल्छु। अनि यस्तो भेजिटेबल सागसब्जीहरू अरू किनेमा सिनेमा खाँदा चाहिँ
हस्पति गर्दिनँ क्या, त्यही भएर तपाईँले नदेख्नु भएको मात्र धेर चाहिँ म सागसब्जी भेजिटेबल किनेमा सिनेमा यताउता गुन्द्रुक सुन्द्रुक नै खान्छु, मासु चाहिँ कोही कोही बेला खान्छु, अनि मासुको चाहिँ भिडियो प्रायः भइरहेको हुन्छ, त्यही भएर मात्रै तपाईँले धेर मासु खाएको देख्नु भएको र मलाई धेर मासु लभर यताउता भनेको, हुनु त म मासु लभर हो, मासुमा म मान्छे मारिदिन्छु भन्नु भने फेरि मान्छेले मलाई मार्छ होला, म एक मान्छे मार्दिनँ, मासु जस मिठो लाग्छ, मासुलाई चाहिँ केही चाहिँदैन क्या, केही नै चाहिँदैन, त्यही भएर पकाउनु पनि सजिलो है, अनि त्यही भएर चाहिँ म प्रायः मासु मात्र खान्छु क्या, अब अरू सब्जीमा त मरमसला हाल, टमाटर हाल, केही भएन भने मिठो पनि हुँदैन होइन, अनि त्योभन्दा त बरु सयको मासुले भन्दा नआएको टक्क दुई साग पुग्छ, मरमसला केही चाहिँ टक्क भुटो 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 हल्का पानी हाल्दा पनि त्यत्तिकै झोल, नुन पनि चाहिँदैन मलाई त नआएको कसै मासु भन्दा, सो त्यही भएर चाहिँ म खाना खानु गइरहेको छु है, देखिसक्नु भयो कस्तो भयो चाखौँ। अनि फेरि अर्को कुरा, अब लेफ्ट ह्यान्डले खाँदै रहेछ, देब्रे हातले खाँदै रहेछ भन्नु थियो, म दुइटै हातले खान्छु, सरीबरी खान्छु, दाहिने हातले खाएर देब्रे हातले भिडियो गऱ्यो भने यताबाट कालो हुन्छ क्या, लाइट मिल्दैन, अनि यताबाट लाइट आइरहेको छ, अनि त्यही भएर चाहिँ म चाहिँ बाध्यताले पनि देब्रे हातले खान्छु, सो मेरो चाहिँ दुइटा हात चल्छ है, यसमा अनर्थ नसम्झिनु होला, जुन हातले मिल्छ जुन हातले सजिलो लाग्छ त्यही हातले त खाने हुने होइन, अब अहिले यो हातले सजिलो लागिरहेको छ, यो हातले म क्यामेरा समातिरहेको छु, लाइट आइरहेको छ, अनुहार पनि देखिराख्नु भएको छ, खानेकुरा पनि डाइरेक्ट देखिरहेको छ, अब यताबाट गऱ्यो भने अँधेर हुन्छ क्या, लाइट साइट आउँदैन होइन, लाइट पर्दैन नि त, अब भिडियो बनाउने भइसकेपछि यति चाहिँ एन्टी लाइट कताबाट हुन्छ फाल्छ, कताबाट लाइट मिल्छ के यति चाहिँ थाहा पाउनु पऱ्यो क्या, ब्लगर भइसकेपछि चाहिँ कहाँबाट लाइट आउँछ, कुन एङ्गलबाट गर्दा चाहिँ मजाले फेस देखिन्छ, बोली क्लियर आउँछ, त्यति चाहिँ थाहा हुनु पऱ्यो क्या ब्लगर भइसकेपछि, ब्लगर भन्नु जतमा क्यामेरा सट्ट उठाए यसो गर, अनुहार कालो न कालो भरि यता सुनिँदैन, घरि बोली सुनिँदैन, क्लियर आउँदैन, कस्तो के दिन्छ, म त लाइट त्यतिकै थाहा पाइन्छु कताबाट आएको छ कहाँबाट बस्छ चाहिँ क्लियर आइरहेछ भनेर, साथीहरू धेरै गफ हो, अब टक्क खाना साना खान्छु, कस्तो मिठो भएछ राम्रो, ओके साथीहरू म खाना साना खान्छु, धेरै नाटक भयो क्या यो खाना समातेर भात खानु, तपाईँहरूलाई अलिकति लाग्छ होला, म एकैचोटि खाना खाइसकेपछि भेटौँ है त, सो साथीहरू मैले खाना साना खाइसकेँ होइन, अनि यहाँदेखि पाइप थ्यापर डडम हालिरहेको छु, त्यो चाहिँ किनभने पानी आउँछ अनि डडम भरिन्छ भनेर कम्ताको पार्छु, अनि मेरो चाहिँ हेर्नु नि यहाँ लुगासुगा धुनु भन्छ, यो चाहिँ ओढ्ने हो कि यसलाई धोइहाल्नु भन्छ, किनभने यो लुगा धोइहाल्नु भन्छ हतार हतार मैले, किनभने बुढी आउँदैछ नि त, लुगासुगा धोएर रेडी हुनुपर्छ घुम्नु जाने भन्दैछ अनि त्यही भएर चाहिँ म यसलाई अब यहाँ टक्क धुने व्यवस्था गर्दैछु है, कस्तो साह्रो फोरो माया कुरा, यो दुलोबाट यति सफा गरेन भने त फेरि पानी त जाँदैन, माया कुरी टक्क के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई यता राख, यसलाई चाहिँ हिजोदेखि सरफमा भिजाएको, अब यसलाई चाहिँ खुट्टाले धुनुपर्ने हुन्छ है, यसलाई हातले मस्काएर त साथ देखाउँदैन, त्यही भएर यसलाई यसरी खुट्टाले नै अनि अलिअलि हातले मस्कायो, त्यसपछि चाहिँ यसलाई टक्क पखालेर सुकाउनु पर्छ सरफमा भिजाएको होइन, यसलाई धेरै उयो गर्नु पर्दैन क्या, जस अलिअलि फोहोर भएको कारणले गर्दाखेरि चाहिँ क्या, गरिसकेपछि हातको पाली लु साथीहरू टक्क लुगा सक पनि देखिसक्यो, आज कस्तो दामी मौसम छ, आमामा के देखौँ, लुगा हेर्नु यहाँ यत्रो देख्न सक्नुहुन्छ, यहाँ पनि छ यहाँ पनि छ, गरेन आखिर अनि यत्रो बेरसम्म आउँदैन बुढी कहाँ हो आउनुपर्ने, ए बिचरा माछालाई चारो पनि दिनुपर्नेछ यार, हेर्नु न चारो खाएको आमा खा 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 चारो सानसानो माछा पनि छ कति पाएको छ खा खा खा, यो ठुलो यो बोल्ने माछा करे गह गह गर्छ रातभरि, देखिहाल्नु साथीहरू यो चाहिँ यो भिडियो कल चाहिँ के भने उसले फोन गरे क्या भिडियो कल गर मेरो उसले चाहिँ हामी त भिडियो कल उठाएँ कतिखेर आउँछ भनेको त अन्त भिडियो हेरेको छैन भन्छ कुन भिडियो भन्छु भन्दा उसले भिडियो गरेर पठाइसकेर चाहिँ क्या आज चाहिँ मेरो भिडियो एडिट गर्नुपर्नेछ अनि लुगासुगा धुनुपर्नेछ भोलि जम्ले बुढा भनेर भिडियो गरेर फटाएको रहेछ मेरोमा देखिहाल्नु भयो त्यहाँ भर्खर मेरोमा चाहिँ ठिकै उसले फोन गर्दाखेरि आएको थियो अघि फटाएको रहेछ क्या म चाहिँ पर्खेको पर्खेको रेडी भएर है आमा त्यही हो अनि मैले चाहिँ स्क्रिन रेकर्ड गरेको थिएँ त्यहाँ बोलेकोहरू तपाईँहरूलाई पनि सुनौँ भनेर होइन भर त स्क्रिन रेकर्ड गर्दाखेरि त मलाई साउन्डै पो आउँदैन रहेछ त्यही भएर हेर्नु न बुढी नआउने हो मलाई म चाहिँ पर्खेको पर्खेको चाहिँ त घुम्न जानुपर्छ भनेर अब साथीहरू म चाहिँ एक्लै जान्छु कहाँ जान्छु होइन कहाँ जान्छु अब जाने खालको कहाँ नै छ जहाँ जहाँ जान्छु तपाईँहरूले देखिहाल्नुहुन्छ है साथीहरू ल साथीहरू म चाहिँ अब एक्लै आयो भने घुम्नु गएँ हो के हुन्छ अब बुढी नआउने भइ नै हाल अनि
अब मैले घुम्न जान्छु भनिसकेको छु तपाईँहरूलाई होइन, बुढी आउँछ र घुम्न जान्छु भनिसकेको छु, नआउने भए चाहिँ के चाहिँ गर्नु, एक्लै जान्छु खाएकोले। अनि यो चाहिँ किन भन्दाखेरि यो चाहिँ अब पानी ल्याउनुको लागि खाने पानी होइन, एटिपीको पानी त आउँछ तर त्यो चाहिँ खानु मिल्दैन नि त, सो यो चाहिँ खाने पानीको लागि हो है। साथीहरू म चाहिँ एक्लै जानु अल्छी लाग्यो, त्यही भएर साथीलाई बोलाइरहेको छु अल्छीलाई होइन। अनि मैले कावासाकी भन्ने नाम चाहिँ सुनिरहेको थिएँ, बाइकको नाम पनि थाहा थियो बाइक भनेर, तर यही बाइक हो र कावासाकी भनेको हेर्नु त, मलाई चाहिँ लाग्थ्यो कावासाकी चाहिँ स्पोर्ट बाइकहरू जस्तो लाग्थ्यो कि, कावासाकी यही बाइक हो र मायाकुरी लाएर कसम साथीहरू, मैले अहिलेसम्म देखेको थिइनँ होइन, नाम चाहिँ सुनेको मैले कावासाकी भनेर, तर यो बाइक भनेर चाहिँ मलाई थाहा थिएन यार, यस्तो हुँदो रहेछ नि त अनि रमाइला। आमामा तँलाई धेरै पछि देखेँ यार मैले, यार अस्तिको बेहुला हो, ताजा ताजा बेहुला। अनि वैवाहिक जीवन कस्तो हुँदैछ हौ, दामी हुँदैछ रमाइलालाई बोकेर कहाँ हिँडेको, काम गर्नु पर्यो खानु पर्यो होइन, घुम्नु जानु आँटेको, ल जा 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 है साथीहरू, ओसो आएको घुम्नु, हेर्नु न भिड यहाँ जाम कसम साथीहरू, आज शनिबार भन्ने चाहिँ मलाई थाहा थियो तर यस्तो भिड हुन्छ भन्ने थाहा थिएन होइन, हेर्नु न बा जाम भएको, हेर्नु त यहाँ जाम भएको, हेर्नु जाम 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 भएको, हेर्नु त यहाँ आमामा देखिरहेको छ है, तर जाम के छ र जाम, कहाँदेखि आएको यत्रो मान्छे नाकुरी भनेको, एक्लै अल्छी लाग्यो त्यही भएर धन्न असार लिएर आइपुगेछु नयाँकुरी, नत्र यत्रो म त खाली होला जान्छु, हल्का भिडियो गर्छु त्यहाँको होइन, धेरै भयो नि त बनेकोदेखि नआएको पनि भनेर सोचेर म चाहिँ आएको थिएन नयाँकुरी, यत्रो भिड रहेछ भने मलाई थाहै थिएन क्या, मान्छेहरू टन्नै छ जाने, आउने पनि टन्नै छ जाने पनि टन्नै छ है, अल्छी लागिरहेको छ नयाँको, रमाइलो हुने भयो यो ठाउँमा आएपछि चाहिँ नयाँकुरी, बल्ल बल्ल आइपुग्यो है जामबाट, हेर्नु न यत्रो रहेछ आज भिड, आमामामा हेर्नु त साथीहरू, यहाँ चाहिँ के को आन्दोलन हो कि जुलुस हो कि के हो यो चाहिँ मायाकुरे, ल यहाँ साथीहरू कसम यार, आमामामा यस्तो बनिसकेछ के हामीलाई थाहा छैन, हेर्नु त कस्तो खतरा बनिसकेछ है, जाम जाम कसम साथीहरू यार, यस्तो बबाल भइसकेछ यार, आमामा मलाई थाहा छैन मायाकुरी, धेरै हो नि त नआएको पनि होइन, कस्तो हो कस्तो हो थाहा पनि हुँदैन नि त, त्यही भएर आज हेर्न आएको, मायाको शनिबार परेछ ठिक्क भिड पनि क्या, झन् दामी पर्छ, ए म त पर्दैन भनेको त, कति रुपियाँ हो एकजनाको, 15 रुपियाँ दिनै पर्छ र, त्यतिकै घुम्दा मात्र हुँदैन, हामी त लोकल हो नि त फेरि, जाऊँ होइन होइन, त्यो रोपर्छ नि क्या त्यसो यस्तो भनेर हुँदैन, म दुई सय दुई सय भयो साथीहरू, दुइटा टिकट लियो लोकल भनेर छिर्नु भनेको थिएँ, आमा पछाडिको त अर्को दिले भा, हामी पनि लोकल, हामीलाई चाहिँ किन टिकट भने क्या, त्यही भएर टिकट काटेको होइन, यो ठाउँमा आइसकेपछि टिकट चाहिँ काट्नुपर्छ साथीहरू होइन, किनभने यहाँको लागि हो नि त यो त सबै होइन, आम्मा मान्छेहरू हेरौँ त, आम्मा हेर्नु साथीहरू कस्तो बगाल भइसकेको छ नयाँकुरी, कस्तो हुनु त, अब मेरो बुढी त पहिला आइसकेको थियो यहाँ होइन, म चाहिँ आएको थिइनँ नि त, ए फोटो सुट हुँदो रहेछ नि त, ल ल ल हामी जाउँ है अलिकति, के हो यो त, ए चिन्डो होला भनेको त उयो पो रहेछ, किन ल हेरौँ है साथीहरू, भा कस्तो बगाल भइसकेको छ, यति राम्रो भइसकेको रहेछ कस्तो, मलाई थाहा थिएन यार, आम्मा जस मैले फोटोतिर त्यो ओपनिङको दिन के को दिन चाहिँ मैले फोटोतिर चाहिँ देखिरहेको थिएँ होइन, ए यस्तो हुन्छ, अझ त्यहाँ त के खेल्ने ठाउँ रहेछ, त्यहाँ माथि चाहिँ देखिराख्नु पर्छ धरान ठुलो अक्षरमा लिएको होइन, यति विकास भइसकेको छ मान्छेले, कुवाको भेगु त कुवै कुवैमा भनेको जस्तो हामी आफू चाहिँ क्या, नयाँ नआएर केही थाहा रहेन,
तर साथीहरू आममा यति दामी हुन्छ भन्ने मैले पहिला सोचेको थिइनँ. अब यो पहिला कस्तो थियो भनेर त यो चाहिँ हामीलाई मात्रै थाहा छ, यताको लोकललाई मात्रै थाहा छ. आमा बेलुका बेलुका आयो, बस्यो होइन, मासु पोलो खायो अथवा अब रक्सी खायो, बियर खायो, त्यत्तिकै बोतलहरू फाल्ने ठाउँ, त्यो सबै डेटिङ बस्ने ठाउँ यस्तो थियो पहिला ठाउँ. यस्तो हुन्छ भने थाहा थिएन मायाको. अनि गरौँ भने हुन्छ, हुँदैन रहेछ त, गरौँ भने हुँदो रहेछ नि त, नगरेर नि त माया फेरि. सो यहाँदेखि पुल जाने ठाउँ पनि छ होइन, बनिरहेको रहेछ. तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो बनिँदो रहेछ, त्यही भएर अहिले चाहिँ हिँड्नु मिलेको रहेछ. आमा त्यही ढुङ्गालाई यो बनाएको रहेछ, हेर न बिचमा सपोर्ट होइन. आमामा अब यो पुल बनिसकेको थिएन आउँछु माया फेरि. यति राम्रो भइसकेको रहेछ, मलाई के थाहा माया छ. साथीहरू यहाँ देख्नुहुन्छ है, फुलहरू पनि, फुलहरू छुन र टिप्न मनाइ छ. अँ छुन टिप्न मनाइ छ है, जस हेर्ने मात्र है यो चाहिँ. गुलाबको फुल रहेछ अनि यहाँ यो मैले देखिरहेको थिएँ फेसबुकतिर भिडियोतिर देखिरहेको थिएँ. सेम रियल क्या, कस्तो बगाल बनाएको रहेछ मान्छेले. म नआएर रहेछ नि त मान्छेले, मैले थाहा नपाएको, मैले देख्नु नपाएको भनेर त. अनि साथीहरू यहाँको चाहिँ पार्किङ शुल्क चाहिँ टक्क 15 रुपियाँ रहेछ होइन, 15 रुपियाँ रहेछ. 15 रुपियाँको घुमघाम भइसक्यो. अब यहाँ धेरै घुमेर पनि खाउँछ नि. यहाँ चाहिँ मेन चाहिँ अब यो बच्चाहरूको लागि हो क्या यहाँ चाहिँ, किनभने ठुलो मान्छेहरूको लागि के छ यहाँ खासै, त्यही पनि छैन. ओभर रमाउँदैछ अनि ठुलो मान्छेहरू पनि घुम्दा हुन्छ. हामी चाहिँ लोकल भएर हामीले चाहिँ के जस्तो नलागेको, बाहिरबाट आउनेहरू र बच्चाहरूलाई चाहिँ एकदम चिज लाग्छ यो ठाउँ चाहिँ साथीहरू. अब त सबै यहाँदेखि चाहिँ हामी जान्छौँ, धेरै बेर एक ठाउँमा बसेर पनि हुँदैन नि त हामीलाई त. हामीलाई त कहाँ कहाँ घुम्नु छ, कहाँ कहाँ जान्छ साथीहरू नि. आमा बस्ने ठाउँहरू हेर्नु न, कस्तो मजाको टक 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 बनाइदिएको छ सर. लाग्यौँ ल हामी, थ्याङ्क यू. 15 रुपियाँ पर्छ हाम्रो होइन ल साथीहरू, तपाईँ लाग्यौँ हामी यहाँदेखि धेरै. ल साथीहरू अब चाहिँ हामी यहाँदेखि फर्क्यौँ होइन, जस मलाई हेर्नु मात्रै मन लाग्छ, यहाँ धेरै बसेर पनि काम छैन होइन. अनि फेरि अल्छी पनि लाग्छ क्या मलाई, एकै ठाउँमा धेरै टाइमसम्म बसेर पनि अल्छी पनि लाग्छ क्या मलाई. त्यही भएर अब यहाँदेखि चाहिँ हामी फर्क्यौँ. कसैले यहाँ स्कुटी घुमाउँदैछ, म चाहिँ बाटोमा गएर बस्नु भन्नुहुन्छ माया फेरि. पहिला यो बाटो यस्तो थियो साथीहरू, यस्तो थियो आम्मामा, ढुङ्गा त्यस्तै चिप्लिन्थ्यो क्या बाइकहरू, पानी पर्दा पनि यति हिँड्थ्यो. अहिले त हेर्नु न ढलाइ, कस्तो दामी बनाइदिएको. ओके साथीहरू, अहिले चाहिँ अब टक्क हामी चाहिँ घर जाँदैछौँ होइन. अनि अब त्यही हो, भिडियो चाहिँ अब टक्क बुढीसँग घुम्ने भन्ने सोच्थ्यो होइन, अब भएन. अब भोलि आउँछ होइन, अनि बुढीसँग चाहिँ भोलि घुम्यौँ छ. अनि आज चाहिँ टक्क अब घर जानुपर्ने छ. अनि आजको भिडियो के कस्तो लाग्यो होइन, मन परेन लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, च्यानल बनाउनु सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियोबाटसम्म बिदा माग्छु. ओके बाई.